नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। बदलिँदो समय र परिस्थिति अनि आवश्यकताले हाम्रा दैनिक क्रियाकलापहरू व्यवहारहरू निर्देशित हुने गर्दछन्। कोरोना विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना सन्तास कोभिड-19 को सन्तासले हाम्रा व्यवहारहरू पनि परिवर्तन भएका छन्। सुरक्षित जीवनको अपेक्षा सहित हामी सबै नेपालीहरू अहिले आफ्नै घरमा आफ्नै कोठाभित्र थुनिएको अवस्थामा सुरक्षित रहने प्रयत्न गरेका छौँ। एकातिर बाँच्नु छ अनि अर्कातिर अवसरको सदुपयोग पनि गर्नु छ र व्यक्तित्व विकासका निम्ति क्रियाशील पनि हुनु छ। धेरै विद्यार्थी भाइ बहिनीहरू आज अन्योलमा हुनुहुन्छ। हाम्रा कक्षाहरू निरन्तर कहिलेदेखि हुने हुन्, हामीले हाम्रो हातमा पाठ्यपुस्तक कहिलेदेखि प्राप्त गर्ने हो भन्ने चिन्ता छ। यस्तै चिन्ता शिक्षक मित्रहरूमा रहेको छ, यस्तै चिन्ता आम अभिभावक वर्गमा समेत रहेको छ। यस्तो अवस्थामा शिक्षण सिकाइ पेशामा सम्बद्ध भएका शिक्षकहरूले केही प्रयत्न गरेर थोरै संख्यामा भए पनि विद्यार्थीहरूलाई समेट्ने विषयवस्तु अर्थात् सिकाइतमा सहयोग पुर्याउने कार्यमा तदारुकता देखाउनु, सक्रियता देखाउनु आवश्यकता हुन्छ भन्ने महसुस गर्दै मैले पनि नेपाली विषय शिक्षकको नाताले अनलाइन प्रणाली अन्तर्गत अर्थात् प्रविधिको प्रयोग गरेर विद्यार्थी भाइ बहिनीहरूलाई केही सहयोग पुर्याउने जमर्को वा प्रयास गरेको छु। यो प्रस्तुतिका क्रममा कुनै व्यक्तिगत मनोगत प्रभावहरू पर्न गएको खण्डमा म क्षमा पनि चाहन्छु र सकारात्मक सुझाव तथा आलोचनाको निम्ति आम शिक्षक वर्ग वा समुदाय र प्यारा विद्यार्थी भाइ बहिनीहरूसँग अपेक्षा पनि राख्दछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, म आज विद्यार्थी भाइ बहिनीहरू समक्ष कक्षा 10 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको पहिलो कथा जन्मभूमि कथाको विषयलाई प्रविधि मैत्री सिकाइ मार्फत विद्यार्थी भाइ बहिनीहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। जन्मभूमि भाइ बहिनीहरू, यो कथा लेखनको उद्देश्य, यो कथाले व्यक्त गर्न चाहेको मूलभाव वा विचार, यो कथाको अध्ययन पश्चात विद्यार्थीहरूको व्यवहारमा आउने परिवर्तन, अपेक्षित परिवर्तनको विषयमा केही कुरा भन्नुभन्दा पनि अगाडि यो कथामा समावेश गरिएको घटना, प्रसङ्ग, सन्दर्भ, विषयवस्तुका बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई केही कुरा जानकारी गराउनुपर्छ भन्ने मैले महसुस गरेको छु। नेपाली पाठ्यपुस्तकका लेखक तथा संकलकहरूद्वारा संकलन गरिएको जन्मभूमि शीर्षकको कथा पौराणिक विषयवस्तुमा आधारित रहेको छ। त्रेतायुगीन भगवान श्री रामको जीवनसँग आधारित रहेर वाल्मीकि ऋषिले रचना गर्नुभएको रामायणलाई नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यले नेपाली भाषामा अनुवाद गर्नुभयो। त्यही रामायणमा आधारित रहेको, त्यही रामायणमा पौराणिक ग्रन्थ रामायणमा वर्णित
राम र रावणको युद्ध पछि उत्पन्न भएको परिस्थिति अनि भगवान रामचन्द्रको अयोध्या पुनरागमनसँग सम्बन्धित रहेर यो कथाको रचना भएको छ। यो एउटा पौराणिक विषयवस्तुमा आधारित रहेको उत्कृष्ट कथा हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, जन्मभूमि कथामा के कस्ता घटना प्रसंग र सन्दर्भहरू समावेश भएका छन्, भाइ बहिनीहरूलाई खुल्दुली लाग्नु, जिज्ञासा उत्पन्न हुनु स्वाभाविक। भाइ बहिनीको हातमा पाठ्यपुस्तक छ भने अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूले यो कथा पढिसक्नुभयो, किनभने नेपाली भाषामा लेखिएका कथा, कविता जस्ता विधा र त्यससँग सम्बन्धित विषयवस्तुहरू भाइ बहिनीहरू मनोवैज्ञानिक रूपमै आकर्षित हुने गरेको पाइन्छ र विषय शिक्षकले पढाउनु भन्दा अगाडि नै त्यस्ता विषयहरू, पाठहरू विद्यार्थी भाइ बहिनीहरूले पढिसकेको हुनुहुन्छ। कतिपय विद्यार्थी भाइ बहिनीहरूमा यो किसिमको स्वभाव मैले आफ्नो शिक्षणको क्रममा पाएको छु। त्यसैले मैले अपेक्षा गरे जो विद्यार्थी भाइ बहिनीहरूको हातमा आज कक्षा 10 को नेपाली किताब पाठ्यपुस्तक रहेको छ, भाइ बहिनीहरूले जन्मभूमि कथा पढिसक्नु। यद्यपि कोरोनाको सन्तासका कारणले प्रवेशिका परीक्षा समेत समापन हुन नपाएको अनि लकडाउनको कारणले बजारबाट पाठ्यपुस्तक खरिद गर्न नपाएको र घरमा कक्षा 10 मा अध्ययन गर्ने दाइ दिदीहरू उपलब्ध नहुनु भएका भाइ बहिनीहरूका हातमा कक्षा 10 का पाठ्यपुस्तकहरू नहुन पनि सक्छन्। त्यस्ता विद्यार्थी भाइ बहिनीहरूले यो कथा अध्ययनको अवसर पाउनु भएको छैन। यसमा विद्यार्थी भाइ बहिनीहरूले दुखित वा कुण्ठित हुनुपर्ने अवस्था छैन र म विद्यार्थी भाइ बहिनीहरूलाई यो जन्मभूमि कथामा समावेश गरिएको विषयवस्तु र सन्दर्भलाई संक्षेप रूपमा प्रस्तुत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो त्रेतायुगीन घटना प्रसंग र सन्दर्भमा आधारित रहेको पौराणिक कथा हो। मैले अघि नै भनिसके, यसमा हाम्रो आध्यात्मिक ग्रन्थ, पौराणिक ग्रन्थ रामायणमा वर्णन गरिएको राम र रावणको युद्धसँग सम्बन्धित घटना प्रसंग र विषयवस्तुमा आधारित रहेर यो कथाको निर्माण भएको छ, रचना गरिएको छ। राम र रावणको युद्धको सन्दर्भ र युद्ध समाप्तिपछि रावणको वंश विनाश भएको अनि राम पक्षका सैनिकहरू युद्ध मोर्चाका लागि निर्माण गरिएका सैन्य शिविरमा आराम गरिरहेका छन्। रातको समयमा हनुमान र सुग्रीवहरू युद्ध अवधिभर थाकेका कारणले उनीहरू गहिरो निद्रामा छन् भने राजसी सुखशयलमा हुर्किएका लक्ष्मण र लामो समयसम्मको वनवास साथै रावणको सैन्यसँगको युद्धले थाकेका लक्ष्मण वनवासको समयदेखि नै राम्रोसँग निदाउन सकेका छैनन्। उनले आफ्नो आराम गुमाएका छन्। यसैगरी शिविरमै सुतेका विभीषण रावणका भाइ हुन्। उनी पनि राम्रोसँग निदाउन सकेका छैनन्, किनभने उनले युद्धमा गुमाएका रावण पक्षका सम्पूर्ण सेनाहरू, योद्धाहरू उनका स्वजन हुन्, आफन्त हुन्, भाइ भतिजा हुन्। आफन्त गुमाएका, युद्धमा सबै आफन्त गुमाएका विभीषण राम्ररी निदाउन नसक्नु स्वाभाविकै र बिहानीको समयमा बिम्जिएका लक्ष्मणको मनमा नै विभिन्न किसिमका कुराहरू खेलेका छन्।
उनका मनमा उम्जिएका भावना मध्ये जब जब मानिसले आफ्नो शक्तिको, आफ्नो बलको, आफ्नो तुजुकको अहंकार गर्दछ, घमण्ड प्रदर्शन गर्दछ, अर्काको श्री सम्पत्तिमाथि आँखा गाड्ने र हडप्ने चेष्टा गर्दछ, त्यस्तो अवस्थामा हरेक मानिसको, हरेक शक्तिशाली व्यक्तिहरूको रावणले जस्तै दुरावस्था भोग्नु पर्ने हुन्छ। रावणको जस्तै विनाश निम्त्याउँछ। यस्ता विचारहरू लक्ष्मणका मनभित्र उत्पन्न भएका छन्। साथै युद्धकै क्रममा आफू परास्त भइसकेपछि मृत्यु शैय्यामा छटपटाएको रावणलाई भेट्न गएका रामलाई सम्बोधन गर्दै रावणले, हेर राम, यो युद्ध तिमीले जित्यौ, किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारे किनकि मेरो भाइ विभीषण मेरो विपक्षमा थियो। रावणले रामसँग सम्बोधन गर्दै आफूले युद्ध हारेको स्वीकार गर्यो। युद्ध हार्नुको पछाडि रावणले बडो भ्रष्टता, बडो विनम्रतापूर्वक आफ्नो कमजोरीलाई स्वीकार्दै आफूले आफ्नै भाइ विभीषणलाई समेत आफ्नो पक्षमा मिलाउन नसक्नाले, आफ्नै भाइको साथ र सहयोग नपाएको कारणले युद्ध हार्नु परेको र रामको जितमा भाइको साथ र समर्थन रहेको, त्यसैले उनले युद्ध जित्न सकेको तथ्य खुलासा गरेका छन्। रावणको उपरोक्त भनाइबाट भाइ बहिनीहरू भातृत्व प्रेम, दाजुभाइको बीचको एकता, पारिवारिक एकता र महत्त्वलाई झल्काउँछ। यस्तै हुन त विभीषणले रावणको विपक्षमा उभिनु आफैमा ग्राह्य होइन, तर उनी सदैव सत्य र न्यायको पक्षमा आफूलाई उभ्याउने सत्यवादी व्यक्ति भएका हुनाले रावणलाई उनले सम्झाउनका निम्ति धेरै प्रयत्न गरे। विभीषणले रावणबाट भएको भूल र कमजोरीलाई हटाउन, रावणबाट भएको भूल र कमजोरीलाई हटाउन माता सीतालाई फिर्ता गरी रामसँग माफी माग्न सम्झाए। तर अभिमानका कारणले, बलका कारणले, वैभवका कारणले रावणले विभीषणको अनुरोधलाई, आग्रहलाई स्वीकारेनन्। उनले उल्टै विभीषणलाई शत्रुको संज्ञा दिँदै, शत्रुको गुणगान गर्ने, शत्रुको समर्थन गर्ने अभियोगमा कुलद्रोहीको अभियोग लगाएर देश निकाला गरे। यसरी आफ्नै दाजुबाट देश निकालामा परेका विभीषणले अन्यायको पक्षमा उभिएर अन्याय र अत्याचारलाई, अधर्मलाई साथ दिएर दरबारिया भोग विलासमा बाँच्नु भन्दा सत्य र न्यायको पक्षमा लागेर कष्टकर जीवन, वनवासको जीवन, देश निकालाको जीवन स्वीकार गर्दै रामको पक्षधरतामा उभिए, सत्यको पक्षमा उभिए। अर्थात् यहाँनेरि रावणले सीताको अपहरण गर्नु, सीतालाई जबरजस्ती आफ्नी रानी बनाउन खोज्नु गलत भएको हुनाले, अधर्म भएको हुनाले स्वधर्मको पालनाका निम्ति विभीषणले रामलाई अंगालो मारे, रामको पक्षमा आफूलाई उभ्याए। र उनले लक्ष्मणसँगको कुराकानीकै क्रममा आफू सत्य र न्यायको पक्षमा उभिएको भए तापनि राम र रावणको युद्धमा मारिएका रावण पक्षका सबै मानिसहरू, सबै योद्धाहरू आफ्ना स्वजन, भाइ भतिजा भएको हुनाले त्यो मृत्युको पीडाले, त्यो छटपटीले, कुण्ठाले आफू निदाउन नसकेको कुरा
विभीषणले लक्ष्मणलाई बताए। विद्यार्थी भाइ बहिनीहरू, लक्ष्मणले विभीषणलाई सम्झाउँदै सबै व्यक्तिहरूले, सबै प्राणीहरूले कर्मको फल भोग्नुपर्ने, रावण आफ्नै युगको वीर र वैज्ञानिक भएर पनि, शिक्षित भएर पनि, विद्वान भएर पनि उनीमा पलाएको, उनीमा विकसित भएको लोभ, लालसा र अभिमानका कारण उनले आर्जन गरेको सबै वैभव, शक्ति र जीवन समेत समाप्त भएको कुरा लक्ष्मणले विभीषणलाई बताए। यसैगरी लक्ष्मणले विभीषणलाई सम्झाउँदै उनको आतंकित मनलाई, विदीर्ण मनलाई, दुखी मनलाई, शोकाकुल मनलाई सम्झाउँदै सान्त्वना दिँदै बितेका सम्पूर्ण घटनालाई बिर्सिएर अब लंकाको राजकाज सम्हाल्नु पर्ने विचार व्यक्त गरे, आग्रह गरे। तर कुराकानीकै सन्दर्भमा विभीषणले लक्ष्मणलाई विनम्रतापूर्वक आग्रह गरे, आफूले रामको पक्ष लिएर राम र रावणको युद्धमा सबै रावणका चाहिँ पक्ष पराजित भएकोले आफू राजा बनेर शत्रुसँग मिलेर राजा बन्नको निम्ति यो वंश विनाश गरेको अभियोग लाग्ने, त्यो कलंक युग युगसम्म आफ्नो निधारमा, आफ्नो नाममा मिल्ने भएको हुनाले आफू राजा नबन्ने, राज्यको भार नथेक्ने, बरु युद्धको नियम अनुसार जितेको सम्पूर्ण भूभागहरू युद्ध जित्ने व्यक्तिमा निहित हुने भएकोले, स्वतः स्थापित हुने भएकोले लंकाको राजकाज राम लक्ष्मणले नै सम्हाल्नु पर्ने विचार विभीषणले व्यक्त गरे। विद्यार्थी भाइ बहिनीहरू, लक्ष्मणले विभीषणलाई सम्झाउँदै रावणको सबैभन्दा नजिकको हकदार भएकोले, सबैभन्दा नजिकको आफन्त भएकोले, रावणको स्वयं भाइ पनि विभीषण नै भएको हुनाले विभीषणले नै लंकाको राजकाज सम्हाल्नु पर्ने विचार व्यक्त गरे। यतिकैमा उज्यालो भयो। उनीहरू आफ्ना नित्य कर्ममा लागे। नित्य कर्मको समाप्तिपछि एकान्तको मौका पारेर लक्ष्मणले विभीषणको विचार रामसँग व्यक्त गरे। लक्ष्मणका अनुसार अब भगवान रामचन्द्रले भरतलाई लंकामा नै बोलाएर सम्झाई बुझाई अयोध्याको राजा बनाउनु पर्ने, बनाइदिनु पर्ने, लंकाको राजा राम बनेर लंकाको राजकाज सम्हाल्नु पर्ने सुग्रीव तथा विभीषणहरूको विचार राम समक्ष अनुरोध गरे। धैर्यतापूर्वक भाइ लक्ष्मणको विचार सुनेका रामले लक्ष्मणलाई उत्तर दिँदै, लक्ष्मणलाई बडो मृदु भाषामा सम्झाउँदै, शास्त्रमा वर्णन भए अनुसार स्वर्ग भन्दा पनि उत्तम स्थान जन्मभूमिको भएको, जननी र जन्मभूमि स्वर्ग भन्दा पनि महान हुने भएकोले आफू अयोध्या त्यागेर लंकामा राजा बन्न नसक्ने, कदापि नबन्ने विचार सुनाए। रामले लक्ष्मणलाई सम्झाउँदै सुख, सुविधा र अवसरको खोजी गर्नु मानवीय गुण भएको हुनाले, सुख, सुविधा, अवसरको खोजी गर्नु मानवीय गुण र विशेषता अनि चरित्र भएकोले मानिस कामको सिलसिलामा, अवसरको सिलसिलामा विभिन्न स्थानमा जान सक्दछ। तर सुख सुविधामा, ऐश आराममा, भोग विलासमा जन्मभूमिलाई मानिसले भुल्नु र लत्याउनु नहुने तथ्य रामले लक्ष्मणलाई बताए। उनीहरूले
राम र लक्ष्मण, रामले बताएका यी कुरा मार्फत लक्ष्मण पनि समझदार बने। यद्यपि उनको आसक्ता स्वर्ण निर्मित सुनै सुनले बनेको लंका प्रति रहे तापनि दाजु रामको विचारबाट प्रभावित भएका, दाजुको आज्ञालाई शिरोधार्य गर्ने परिपालक लक्ष्मण सहमत भएर सम्झाई बुझाई विभीषणलाई लंकाको राजा बनाई राज्याभिषेक दिए। उनीहरू राम, लक्ष्मण र सीता अयोध्या फर्के। राम अयोध्या फर्केपछि उनको त्यहाँका अयोध्याका जनमानसले, भरतले धुमधामका साथ सिन्दूरी जात्रा सहित अयोध्या भित्रै आए। अयोध्याको राजा राज सिंहासनमा राम गद्दीसीन हुन पुगे। उनले अयोध्याको राजकाजको कार्य जिम्मा लिए। जनभावनाको कदर गर्दै, जनमतको सम्मान गर्दै अनुकरणीय शासन व्यवस्था सञ्चालन गरे र एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए। यसरी भगवान रामचन्द्रको र रावणको बीचको युद्धको सन्दर्भ, युद्धका घटनाहरू, प्रसंगहरू, राम, लक्ष्मण र विभीषणका संवादका सन्दर्भहरू, अनि आफूले आर्जन गरेको आफ्नो बाहुबलले, आफ्नो पौरखले, आफ्नो सामर्थ्यले जितेको भूभाग समेत त्याग गरेर आफ्नो मातृभूमि पुनरागमन भएको प्रसंग र सन्दर्भ विषयवस्तुका रूपमा यो जन्मभूमि कथामा समावेश गरिएको छ। भाइ बहिनीहरू, अब विद्यार्थी भाइ बहिनीहरूले जन्मभूमि कथामा समावेश गरिएको विषयवस्तु जानकारी हासिल गर्नु, भाइ बहिनीहरूले थाहा पाउनु। अब विद्यार्थी भाइ बहिनीहरू, यो कथा किन 10 कक्षाको पाठ्यपुस्तकमा समावेश गरियो? यसमा व्यक्त भएको मूल भाव वा विचार के हो? लेखकहरूले यो कथाको अध्ययन पश्चात विद्यार्थीहरूमा चाहेको बानी परिवर्तनको कुरा के हो? विद्यार्थीहरूमा विकसित हुने कस्तो भाव विकास होस् भन्ने अपेक्षा राखेका छन् भन्ने कुरा बताउनु सान्दर्भिक हुन्छ जस्तो लाग्छ, जसलाई हामी कथाको मूल भाव वा विचारका रूपमा लिन सक्छौं। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस कथाले राम लंका जस्तो सुन्दर राज्य जितेका रामको अयोध्या पुनरागमनबाट, अयोध्या फिर्ती सवारीबाट देशप्रेमको भाव, देशभक्तिको भाव सम्प्रेषण गर्न खोजिएको छ। हरेक नागरिकमा आफ्नो मातृभूमिप्रति, आफ्नो देशप्रति, आफ्नो जन्मभूमिप्रति श्रद्धाको भावना हुनुपर्ने, समर्पणको भाव हुनुपर्ने विचार यहाँ व्यक्त गरिएको छ। त्यसैगरी युद्धमा परास्त भएको रावणले मृत्युशय्याबाट रामलाई आफ्नो हार स्वीकार गर्दै, आफ्नो हारको कारण बताउँदै र रामको युद्धमा जितको कारण बताउँदै, तिमीले युद्ध जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रा साथ थिए। यो युद्ध मैले हारे किनभने मेरो भाइ विभीषण मसँग थिएन। यो वाक्यका माध्यमबाट रावणले परास्त हुँदा हुँदै, हार स्वीकार गर्दा गर्दै पारिवारिक एकता, सम्मान अनि भातृत्व प्रेमको महिमा वर्णन गरेका छन्। यहाँनिर नेपाली लोक जीवनमा चर्चित रहेको भाइ फुटे गवारा लुटे भन्ने उखानको चरितार्थ पनि गर्न खोजिएको छ। पारिवारिक एकतामा बल हुन्छ भन्ने भनाइलाई यो कथाले प्रमाणित गरेको छ। यसैगरी कथामा मानिसले आफ्नो शौर्यताले, शूरताले, पराक्रमले शक्ति आर्जन गर्न सक्छ, वैभव आर्जन गर्न सक्छ। तर जब जब उसमा घमण्ड, अहंकार, लोभ, लालच जस्ता दुर्भावनाहरू पलाउने गर्दछन्, दुर्भावनाहरूले बास गर्ने गर्दछन्, त्यसपछि उसको सारा वैभव, शक्ति र जीवन समेत
नष्ट हुने समाप्त हुने विचार पनि कथामा व्यक्त गरिएको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो कथाको सबैभन्दा प्रमुख विचार, यो कथामा व्यक्त गरिएको प्रमुख विचार मध्ये जन्मभूमि अर्थात जननी र जन्मभूमि स्वर्ग भन्दा पनि उत्तम स्थानमा रहेका हुन्छन्। जननी र जन्मभूमि स्वर्ग भन्दा पनि महान हुन्छन् भन्ने भाव व्यक्त गरेका छन्। यहाँनिर म एउटा उदाहरण स्मरण गराउन चाहन्छु। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचति जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचति जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। लक्ष्मणको लङ्काप्रतिको लगाव, लङ्काप्रतिको आकर्षण र लङ्काप्रतिको झुकावलाई भगवान रामचन्द्रले जन्म दिने आमा र जन्मिएको धरती स्वर्गभन्दा पनि उच्च हुने, स्वर्गभन्दा पनि माथिल्लो स्थानमा हुने विचार सम्प्रेषण गरिसकेपछि लक्ष्मणको भाव वा विचारमा समेत परिवर्तन आएको छ। यही हरेक प्राणीका लागि, हरेक मानिसका लागि जन्म दिने आमा र जन्मिएको धरती स्वर्गभन्दा पनि महान हुने विचार पनि यो कथामा सम्प्रेषण गरिएको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, मानिस कर्मशील प्राणी हो, लगनशील प्राणी हो, सृजनशील प्राणी हो। अनि सुख सुविधाको खोजी गर्नु, अवसरको खोजी गर्नु, इंग्लिशमा रहेको बेटरमेन्ट, अवस्थामा सुधार गर्नु, राम्रोको खोजी गर्नु मानवीय गुण हो, विशेषता हो, चरित्र। यसका लागि मानिस जहाँ सुकै पुग्न सक्छ, तर निश्चित सुख प्राप्त गरेपछि, वैभव प्राप्त गरेपछि, शक्ति आर्जन गरिसकेपछि, आफ्नो उद्देश्य पूरा गरिसकेपछि उसले आफ्नो जन्मभूमिलाई भुल्नु नहुने, लत्याउनु नहुने, जन्मभूमिलाई हरेक मानिसले आफ्नो शिरमा राख्नुपर्ने, हृदयमा राख्नुपर्ने विचार पनि यहाँनिर व्यक्त गरिएको छ। त्यसैगरी यस कथाका माध्यमबाट मानिसले सदाचार युक्त, सद्गुण युक्त, सच्चरित्रतामा आधारित रहेर इमानदारीता प्रदर्शन गर्दै नैतिक जीवन बिताउनु पर्ने विचार व्यक्त गरिएको छ। जस्तो सुकै विषम परिस्थितिमा पनि सत्य, न्याय र स्वधर्मको पालनाबाट विचलित हुनु नहुने विचार व्यक्त गरिएको छ। कथाका माध्यमबाट रावण जस्तो युगकै बलशाली व्यक्ति, इन्द्रजित जस्तो युगकै बलशाली व्यक्ति, कुम्भकर्ण जस्तो योद्धाको अवसान गराएर कथाकारहरूले, लेखकहरूले सत्यमेव जयते, सत्यको विजय हुने, न्याय र स्वधर्मको पालनाको विजय हुने सन्देश पनि कथा मार्फत दिएका छन्। सत्य, न्याय र स्वधर्मको पालनाको मार्ग कठिन हुन्छ। यसबाट मानिसमा विचलन पनि पैदा हुन सक्छ, तर जो मान्छे दृढ भएर सत्य, न्याय र स्वधर्मको पालना गर्दछ त्यसको जीवन सफल बन्दछ, त्यसले विजय प्राप्त गर्दछ। जसरी असाध्य विकट अवस्थामा, विषम परिस्थितिमा गुज्रिएर थोरै बाँदर सैन्यका साथ रावण जस्तो शक्तिशाली बलशाली योद्धासँग लडेका रामले विजय हासिल गरे। आफ्नी पत्नी, आफ्नी धर्मपत्नी सीतालाई फर्काउन, अपहरण मुक्त बनाउन सफल भए। त्यसैगरी सत्य र न्याय स्वधर्मको पालनामा उभिएका मान्छेहरू आफ्नो लक्ष्यबाट विचलित नहुने हो भने उनीहरू विजय हुन्छन्, सफल हुन्छन् भन्ने सन्देश पनि यहाँ दिइएको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, भगवान रामचन्द्रको अयोध्या पुनरागमन र शासन व्यवस्थामा रहेको उपस्थितिले शासकले जनमतको कदर गर्नुपर्ने, जनभावनाको सम्मान गर्नुपर्ने, जनतालाई साथ साथै लिएर शासन गर्नुपर्ने, उनीहरूका विचार भावनाको सम्मान गर्दै अगाडि बढ्न सकियो भने त्यस्तो शासक आदर्श हुने विचार पनि यस कथामा व्यक्त गरिएको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको यो छोटो
प्रयत्न मार्फत मैले विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पहिलो पाठ जन्मभूमि कथाको परिचय अनि यसमा समावेश गरिएको विषयवस्तु र सन्दर्भ अनि यो कथाको मूल भाव वा विचार राखे। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले मेरो यो सानो प्रयत्न मार्फत, यो सहयोग मार्फत आफूलाई यो कथाको विषयमा स्पष्ट पार्नु भयो होला भन्ने मैले महसुस गरेको छु। आगामी दिनहरूमा यो पाठसँग सम्बन्धित रहेका अभ्यासको बारेमा म विद्यार्थी भाइ बहिनीहरूलाई अवश्य जानकारी गर्नेछु। यो प्रस्तुतिलाई विद्यार्थी भाइ बहिनीहरू मेरो आफ्नो पेज मार्फत, मेरो आफ्नो विद्यालयको पेज मार्फत सार्वजनिक गरेको छु। आज मैले प्रस्तुत गरेको कथाको विषयवस्तु, कथामा व्यक्त भएको मूल भाव वा विचारसँग सम्बन्धित कुनै जिज्ञासा भए, कुनै खुल्दुली भए, कुनै अस्पष्टता भए विद्यार्थी भाइ बहिनीहरूले आफूमा रहेको समस्यालाई कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुनेछ, उल्लेख गर्न सक्नुहुनेछ। म दोस्रो प्रयास अभ्यास खण्डको, यही पाठमा आधारित रहेका अभ्यास खण्डको शिक्षणका क्रममा विद्यार्थी भाइ बहिनीहरूका ती जिज्ञासाहरू समाधान गर्ने प्रयत्न गर्नेछु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।